ओ चाइनिज सुड्डो, अलि पछाडि जाऊ न। यसरी ढोकैमा बसेर हुन्छ? अरू मान्छे हाल्नु परेन? ल जाऊ खुरुक्क। पछाडि त्यत्रो खाली छ, ढोकैमा बसेर मान्छे छेकेको छ। उनी चाइनिज हुन् कि हैनन् उसलाई थाहा छैन, तर भनिदिन्छ आफूभन्दा पाको उमेरका मान्छेलाई आदर गर्नुपर्छ कि पर्दैन त्यो पनि थाहा छैन, तर ऊ बिन्दास छ। यसरी कन्डक्टरले हप्काउने पारामा आदेश दिएपछि चिम्से बुढा केही नबोली खुरुखुरु पछाडि सर्छन्। काठमाडौँको भिड, सार्वजनिक यातायात, जेठको गर्मी, स्टप नै पछि लामो समय रोकेर भयभरका रुटको नाम भन्दै मान्छे बोलाउने कन्डक्टर, बसभित्र गुड्खा र परागको गन्ध आदिले बुढा हैरान, तर बोल्ने र प्रतिकार गर्ने उनीसँग न हिम्मत छ न भाषा। चुपचाप सहनु र गौशाला नआउन्जेल पर्खिनु उनको बाध्यता हो। 4-5 मिनट गङ्गौबु चोकमा आतंक मच्चाएपछि बस अगाडि बढ्छ। सिटमा बसेका बाहेक अनेक सङ्घर्ष गर्दै उभिएका अनेक थरीका यात्रुको भिड बोकेर गुडिरहेको बसमा ड्राइभरले गीतको भोल्युम बढाउँछ। अरेली काँडैले मलाई च्वास्सै च्वास्सै। अब त्यहाँ गुणस्तरहीन स्पिकरको सङ्गीत आतंक थपिन्छ। विकसित सिङ्गापुरको पिता भनेर चिनिने ली क्वान यू यति बेला काठमाडौँ सहरको यात्रामा छन्। 54 वर्ष राजनीति गरेका र त्यस क्रममा 31 वर्ष लगातार प्रधानमन्त्री भएर त्यो सानो देशलाई संसारकै नमुना बनाउन सफल भएका ली, जसले साना लाग्ने तर महत्त्वपूर्ण कामदेखि ठुला ठुला दूरदर्शी काम समेत सम्पन्न गरे, जस्तै सार्वजनिक शौचालयमा शौचपछि पनि पानी नहाल्ने व्यक्तिलाई कारबाही र जथाभावी च्युइङ्गम फाल्नेलाई जरिवानादेखि सिङ्गापुरलाई मलेसियाबाट स्वतन्त्र बनाउनेसम्म। देश स्वतन्त्र भएको त्यसै दिनमा सार्वजनिक कार्यक्रममै बुढा खुसीले गुवा गुवा रोएका थिए। नेपालमा भई फेसबुक र ट्विटरका मठाधीश वा न्यायाधीशहरूले भाइरल बनाउने थिए, तर त्यहाँका जनतालाई त्यो फुर्सद भएन या मन उनीहरू नै जानुन्। तिनै लिक्वान एउटा पुन्टे झोला बोकेर गौशाला ओर्लेर पशुपति जान चक्रपथको बसमा चढेका छन्। हो, हाम्रो त्यही बस बालाजुबाट गौशालातिर अगाडि बढेको छ। पशुपति मन्दिरसँगै बगेको बागमतीको गन्धले लिक्वानको नाक फुट्ला जस्तो भएको छ। त्यसमा तल चलाइदै गरेका मान्छेको गन्ध मिसिएको छ। भिडका बीच कुनै लास ब्रह्मनालमा राखिएको छ, कुनै लगिँदैछ, कुनै जलाइँदैछ। लास चलाउने ठाउँमा भन्दा ब्रह्मनालको पारिपट्टि रमिता हेर्नेहरूको भिड बढी छ। बुढा छक्क पर्छन्। दिउँसोको समयमा पनि यति धेरै मान्छेलाई रमिता हेर्ने फुर्सद छ। नेपालीहरू बेरोजगार भएका कि धर्मात्मा भएका छुट्याउन नसकेर अलमलमा परेका छन्। बरु यी सबै मिलेर यो फोहोर बागमती सफा गरेको भए हाम्रो सिङ्गापुरमा भए त यति धेरै आराम गर्ने फुर्सद र अनुमति कसैलाई हुँदैन। देख्छन् दाउरा र कात्रो किन्ने ठाउँको व्यापार, अझ त्यसमा भएको मोलमोलाई र छ्याकन। कात्रोमा पनि कमिसन। उनको आश्चर्यको डिग्री 361 पुग्छ। बिचरा उनलाई के थाहा, यहाँ त्यहाँभन्दा पनि माथि बा आमाको सास र लासमाथि पनि कमिसन चल्छ भनेर। अङ्कल, लाइटर छ? एक्कासी पछाडिबाट आएको महिला स्वरले बुढा झस्किन्छन् र आवाज आएतिर हेर्छन्। एकजना 20-22 वर्षकी आधुनिक देखिने कलकलाउँती युवती गाँजाले लट्ठ परेर लत्रेका आँखा देखाउँदै उत्तरको प्रतीक्षा गरिरहेकी हुन्छन्। त्यो उर्वर उमेर धुवामा उडाएको देखेर छक्क परेका लिक्वान उत्तर दिनै भुलेर टोलाउँछन्। युवती फेरि सोध्छिन्, छ अङ्कल? उनी यसपालि पनि अल्मलिन्छन्। प्रश्नप्रति सचेत भएको भए उनले अङ्ग्रेजीमा सोध्न आग्रह पनि गर्न सक्थे, किनकि त्यत्तिकै आधुनिक मान्छेले सामान्य अङ्ग्रेजी बुझ्छिन् भन्ने जो कसैले पनि अनुमान गर्न सक्थ्यो। तर उनी युवतीले पछ्याएको जीवनको बाटो देखेर अवाक छन्। बुढाले केही उत्तर नदिएपछि युवती एक्कासी सनकदै मुख छाड्दै हिँड्छिन्। कस्तो गुवाँच सुटो रहेछ, साइको हो कि क्या हो? उनी बुझ्दैनन्, आनन्दै भो। प्रश्न चाहिँ पुरै नबुझे पनि उनले हातमा समातेको चुरोट र उच्चारण गरेको लाइटर शब्दको कारण आशय सहजै अनुमान लगाउँछन्। केही बेर आर्यघाटका यी दृश्य, बाँदरको चर्तीकला, जोगीको रमिता, फूल पसलेको तरिका, हेलामा परेका सम्पदा आदिको गहन दृश्यावलोकनपछि लाग्छन् ट्याक्सी स्ट्यान्डतिर। जाने ठाउँ निश्चित छैन। धेरैभन्दा धेरै काठमाडौँ घुम्नु छ।
अलिक बेर बागमती किनारै किनार हिँडेर विद्युतीय शवदाह गृहमा आइपुग्ने बेलासम्ममा उनको मनमा धेरै कुरा खेल्दैछन्। काठमाडौँमा नहुनुपर्ने के छ र हुनुपर्ने के छैन। काठमाडौँका मान्छेले नखानुपर्ने के खान्छन् र खानुपर्ने के खाँदैनन्। नगर्नुपर्ने के गर्छन् तर गर्नुपर्ने के गर्दैनन्। नबोल्नुपर्ने के बोल्छन् तर बोल्नुपर्ने के बोल्दैनन्। भत्किनुपर्ने के बनिरहेका छन् तर बन्नुपर्ने के भत्किरहेका छन्। के काठमाडौँमा कुनै अरू ली कुआन यू छैनन् कि ती पनि गुमनाम छन्। अब उनी तिलगङ्गाको पुल छेउमा छन्। त्यसको ठिक पारिपट्टि रहेको आँखा अस्पताल देखेर थोरै आशा र श्रद्धा पलाउँछ उनीमा। सन्दुक रोहितलाई मनमनै धन्यवाद दिन्छन्। उनी तुरुन्तै चिन्तित बन्छन् कुन दिन विज्ञापन नदिएको झोकमा कुन चाहिँ मिडियाले खेद्न थाल्ने होला। आँखामा लागेको रोगको उपचार पो अस्पताल र डाक्टरले गर्छन्। देखेर पनि नदेखे जस्तो गर्ने रोगको त कसले गरोस् उपचार। बाटो छेउमा ट्राफिक नियम मिचेर रोकिराखेको एउटा ट्याक्सी छेउमा पुगेर ड्राइभरसँग डिल गर्न थाल्छन्। उनका केही शर्त छन्। हतार छैन, दिनभरिको समय लिन पाइन्छ। ट्याक्सीले पुरै रिङ रोड घुमेर अन्तिममा नयाँ सडक हुँदै बसन्तपुरमा लगेर छोडिदिनुपर्छ। स्पिड 20 को दरमा हुनेछ। उनले भनेको ठाउँमा रोकेर हेर्ने समय दिनुपर्छ। ड्राइभरले सबै थोक भन्दै जान्छ। अन्तिममा कुरा आउँछ पैसाको। ड्राइभरले सबै कुरा ओके भन्दै आउँछ। अन्तिममा कुरा आउँछ पैसाको। जुन उसले डिमान्ड गरेको छ त्यो 3 गुणा बढी हो भन्ने लिक्वानलाई राम्रोसँग थाहा छ। त्यसैले अलिकति घटाएर दोब्बर जति बढी प्रस्ताव गर्छन्। ड्राइभर निगाह गरिदिएको नाटक गर्दै ओके गर्छ। अब सुरु हुन्छ लिक्वानको चक्रपथ यात्रा। कतै ट्राफिक जाम, कतै मान्छेको अकारण भिड, कतै बाटो जाम गरेर हुँदै गरेका बेमौसमी सडक मर्मत, कतै खानेपानीको डम्फु, कतै कलेज बङ्क गरेर सडक छेउमै बेप्रवाह अङ्कमाल गरिरहेका किशोर किशोरी, कतै खोला आयो भन्ने परैबाट थाहा हुने गन्ध, कतै अस्तव्यस्त सडक किनारका अस्वस्थ होटल र पसल, कतै ट्राफिक नियम मिच्न पाउनुपर्छ भन्दै प्रहरीलाई थर्काउँदै गरेका सवारी चालक र सहचालक, यी सबैलाई छिचोल्दै ट्याक्सी उनी आएकै बाटो महाराजगञ्जतर्फ लाग्छ। बालाजु, कलङ्की, बल्कु सातो बाटो हुँदै कोटेश्वरबाट मानेश्वर हुँदै बसन्तपुर पुर्याउने शर्त छ। आएकै बाटो नफर्केर कोटेश्वरतिर जाँदा पनि हुन्थ्यो, तर लिक्वानलाई यो कुरा थाहा छैन र ड्राइभरलाई थाहा दिनु पनि छैन। टुटेफुटेको अङ्ग्रेजीमा बेला बेलामा कुरा पनि गर्दैछन्। बाजेको घर चाहिँ कता हो नि, चीन हो? होइन, मेरो पहिलाको घर मात्रै चीन हो। मेरा पुर्खा धेरै अगाडि सिङ्गापुर गएका थिए, त्यसैले अहिले सिङ्गापुर। तपाईँको नाम चाहिँ के हो नि बाजे? ली कुआन यू। सायद ड्राइभरलाई थाहा थिएन ली कुआन यू को हुन्, त्यसैले उसले चिन्ने कुरै भएन। तपाईँको चाहिँ के हो नि नाम? मेरो नाम प्रेम प्रसाद माझी, घर सिन्धुली जिल्लामा पर्छ। अनि ट्याक्सी चलाएर दिनमा कति फाइदा हुन्छ? यस्तै 500 बच्छ सर। दिनको 1500 त साउला बुझाउनु पर्छ, खासै बच्दैन। जे होस् जसोतसो जहान केटाकेटी पालेको छु। कुराकानी लम्बिँदै जाँदा लिक्वानलाई लाग्छ अघि भाडा दोब्बर लिनु केही बाध्यता पनि थियो। ड्राइभर मान्छे राम्रै रहेछ। यो सोचेर उनी प्रस्ताव गर्छन् उसले उनलाई काठमाडौँका केही महत्त्वपूर्ण ठाउँमा घुमाओस्। बरु पैसा थप्न उनी तयार छन्। ड्राइभरले स्वीकार गर्छ। अब ट्याक्सी ड्राइभरको इच्छा बमोजिम गुड्दैछ। रिङ रोडबाट भित्र पसेर विभिन्न ठाउँ घुमाउँदै ड्राइभर गाइडको पनि काम गर्दैछ। सायद त्यसको शुल्क पनि अघि नै जोडेर भनिसकेको छ। मान्छेको भिड त संसारका प्राय सबै सहरमा हुन्छ, तर काठमाडौँको फरक र बेरोजगार भिडले उनलाई नमिठो गरी छुन्छ। तिनकुनेमा भलिबल हेर्दै उभिएका ताली पिट्ने सयौंको भिड, टुनी खेलमा डेटिङ र भेटिङ गरिरहेका आशिकहरूको भिड, अस्पतालको बाहिरसम्म आइपुगेको रोगीहरूको भिड, म्यान पावरमा पासपोर्ट बुझाउने युवाहरूको भिड, एयरपोर्टमा विदेश जाने अभागीहरूको भिड, सहकारीमा पैसा निकाल्न बसेकाहरू र नपाएर बबरमहलमा आन्दोलन गरिरहेकाहरूको भिड, सडक पिच गरिरहेको हेरेर टाइम पास गरिरहेका युवाहरूको भिड, सिनेमा हलको भिड, कलेजको बाहिरपट्टि रहेको क्याफेमा धुवा उडाउने कर्णधारहरूको भिड, ड्रिम्स गार्डनमा मस्त जोडीहरूको भिड, सिंहदरबार छिर्ने गेटमा लाइन बसेकाहरूको भिड, सेकुवा पसलमा बङ्गुरको सेकुवा पर्खेर बसेकाहरूको भिड, कोड सभा गरेर सरकारको विरोध गरिरहेको सामाजिक अभियन्ताको भाषणमा ताली बजाउनेहरूको भिड। उफ, लिक्वान हैरान छन्। यी भिडहरू छिचोल्दै जाँदा उनलाई एकपटक शौचालय जान मन लाग्छ। अनि ड्राइभरलाई सोध्छन् उपलब्धताको बारेमा। ड्राइभरले सोध्छ छोटो कि लामो?
उनले उत्तर दिन्छन्, छोटो। ए सर, पिसाब मात्र फेर्ने भए जहाँ फेरे पनि हुन्छ। ऊ त्यो रुखमुनि गएर फेरिदिनुहोस्, नभए ऊ त्यो ट्रक पछाडि जानुहोस्, दिनुहोस्। आँखा चिम्लेपछि कसैले देख्दैन। ड्राइभर सहजै बोलिदिन्छ। बुढा छक्क पर्छन्। सिङ्गापुरमा त त्यस्तो गर्नेलाई सजाय हुन्छ। तर ड्राइभरले बेली बिस्तार लगाउँछ। यो सिङ्गापुर होइन, काठमाडौँ हो। त्यसैले यहाँ त्यसरी दिउँसै रात पार्न सक्ने बहादुर कहलिन्छ। तर बुढा मान्दैनन् अनि ड्राइभर बाध्य हुन्छ र निकै बेरपछि एउटा नाम मात्रको सार्वजनिक शौचालयमा लगेर ट्याक्सी रोकेर भित्र जान आग्रह गर्छ। आज्ञाकारी बालक चाहिँ बुढा खुरु जान्छन्। जब भित्र पस्छन् तब झन्नै बान्ता गर्छन्। बल्ल बल्ल सास रोकेर पिसाब गरेर निस्कनै लाग्दा एकजना 10-12 वर्षको बालकले उनको बाटो छेक्छ अनि आधा बुझ्ने लरबर आवाजमा भन्छ, हजुरबा लाइटर छ? ड्रेनड्राइलले लट्ठ परेर हातमा कसैले फालेको अलिकति बाँकी रहेको फिल्टरवाला चुरोट हातमा लिएको त्यो बालक देख्दा उनलाई अघि पशुपति आर्यघाटकी युवती याद आउँछिन्। त्यो दृश्य र लाइटर शब्दले प्रश्नको आशय बुझेपछि इसाराले उत्तर दिन्छन्, छैन भनेर। ढोका बाहिर राखिएको टिनको बाकसमा 5 रुपैयाँ राखेर ट्याक्सीतिर लाग्छन्। उनको आत्मामा काठमाडौँ एकपटक फेरि दुख्छ। यी भिडहरूको बीचमा उनको दिमाग स्वयं हराएको छ। सोध्छन्, बालेन सिटी भनेको यही हो? यही हो सर, तर यो भिड बालेनको होइन। ड्राइभर हल्का जिस्किन थालेको छ। हेर्ने हो सर, म देखाउँ बालेन सिटी? देखाउन, म त्यही हेर्न त आएको। ड्राइभर अब गौरव साथ बालेनको बेली बिस्तार लगाउँदै ट्याक्सी कुदाउन थाल्छ। उसका हरेक ब्रेकमा बालेनको चर्चा छ। ल हेर्नुहोस् सर, यो फराकिलो बाटो हाम्रै बालेनले बनाएको हो। यी सडक छेउका पार्किङ हटाएर यति सफा फरक बनाएको पनि उसैले हो। ल हेर्नुहोस्, यो बाटो सफा गर्ने गाडी दिनभरि यसै गरी चारैतिर घुम्छ। ऊ त्यो घरले पार्किङको ठाउँमा सटर हालेर भाडामा दिएर पार्किङ बाटोमा गराएको थियो। बालेनको डोजरले सब भत्काएर ठाउँमा ल्याइदियो। यो ललिता निवासको विवादित जग्गा जुन बालेनले नाप्न पठाएर सबको मुटुमा ढ्याङ्ग्रो ठोकिदियो। यो एउटा स्कुल जसको नाम अङ्ग्रेजीमा थियो, अहिले नेपालीमा राख्न बाध्य बनाइयो। सबै स्कुलले एउटा स्थानीय भाषासहितको कक्षा राख्नै पर्ने समेत बनाएको छ। ल हेर्नुहोस् त, धरहरा वरिपरि कति राम्रो छ। सडक छेउको पार्किङ हटाएपछि न्यू रोडको अनुहार कति सुन्दर छ, हेर्नुहोस् त। यो देशभरिका मान्छेको निशुल्क उपचार गर्ने बालेनले बनाएको अस्पताल। यो बालेनले निशुल्क दिने तालिमको लागि फारम भनेको लाइन। यो बालेनले संरक्षण गरेको ढुङ्गे धारा। अनि यो चाहिँ बालेनले चाहेर पनि उठाउन नसकेको सुकुम्बासी बस्ती। ए राम्रै रहेछ। सफा सुग्घर र भत्काउने फरक बनाउने काम त निकै भएको रहेछ। दीर्घकालका लागि विकास, शिक्षा, स्वास्थ्य आदिको योजना चाहिँ के छ त? बिस्तारै हुँदैछ नि सर। फेरि सबै कुरा हाम्रै बालेनले गरिदिने ठेक्का लिएको पनि छैन नि। देशका नेताहरूले पनि गर्नु पर्यो नि। उसले जे सक्छ त्यो त गरेकै छ नि। बालेन सिटीको आनन्द लिँदै सफा फराकिला चिल्ला बाटामा सैर गर्दा गर्दै एक खोलाको किनारमा अस्तव्यस्त भत्काइएको बाटो भेटिन्छ। घरहरूसँगै जोडिएको ढल र बाटो देखेपछि लिक्वान सोध्छन्, यो पनि बालेन सिटी नै हो भाइ? हो सर, तर यहाँ चाहिँ जनताले नै गर्न नदिएका। उसले जे सुनेको हो इमान्दारीपूर्वक त्यही भन्छ। आफ्नै ढल र बाटो बनाउन नदिने कस्ता जनता रहेछन् त्यहाँ। खै सर, उनीहरू नै जानुन्। बुढाले पत्याएनन्, उनलाई मतलब छैन। लिक्वान यू र ट्याक्सी चालक घुमिरहेछन्। ठूलो पर्खालको बाहिरपट्टि ट्याक्सी पुगेको छ, जसको दक्षिणपट्टि रहेको ठूलो गेट नजिकै आइपुगेपछि एक्कासी फोहोरको गन्धले लिक्वान झन्नै उल्टी गर्छन्। यस्तो राम्रो ठाउँमा पनि के गनाएको यो? यहाँ दुईटा चिज गनाएका सर। के कुरा गनाएका? एउटा चाहिँ बालेनलाई रिस उठेपछि महिनौदेखि नउठाएको फोहोर गनाएको सर, र अर्को चाहिँ यहाँ भित्रै रहेका हाम्रो देशका नेताहरू गनाएका, किनकि यो सिंहदरबार हो सर। ड्राइभर अब कुराकानीमा व्यङ्ग्य र साहित्य दुवै मिसाउन थालेको छ। उसको आत्मविश्वास थप चुलिएको छ। अब हाम्रो बालेनले सबलाई ठेगा लाउँछ सर। अनि यहाँभित्र चाहिँ हामी जान पाउँदैनौँ? पाइँदैन सर, हाम्रो योग्यता पुग्दैन। के चाहिन्छ नि योग्यता चाहिँ? छन् सर कि जस्तै कि मेहनत गरेर लोकसेवा पास गर्नुपर्छ, कि माथिसम्म पहुँच पुर्याएर भए पनि जागिर खानुपर्छ, कि त ठुला ठाउँसम्म सेटिङ मिलाउन सक्ने व्यापारी हुनुपर्छ, कि अब पैसा खर्च गरेर या जसरी पनि चुनाव उठेर जित्नुपर्छ, कि 10-20 हजार मान्छे मारेको अनुभव हुनुपर्छ, कि तारसार काट्न सक्ने बलिया ताँत भएको मुसो हुनुपर्छ, कि आधुनिक शैलीमा मान्छे नै बेचेको प्रमाण हुनुपर्छ।
कि 2-4वटा बिहे गर्न सक्ने बहादुर हुनुपर्छ, कि 2-4वटा नागरिकता या पासपोर्ट राख्न सक्ने सेलिब्रिटी हुनुपर्छ, त्यो भए पनि हुन्छ, कि त अब चुनावमा सेटिङ गर्न सक्ने कार्यकर्ता हुनुपर्छ, कि राज्यकै नुन खाएर 24 घण्टा राज्यलाई गाली गर्ने अभियन्ता हुनुपर्छ। बुझ्नुभयो सर? ली कुआन अवाक छन्। सिङ्गापुरभन्दा पालन सिटी धेरै अगाडि रहेछ, तर केमा? घुम्दा घुम्दै रात परेको छ। सडक बत्तीहरू बल्न थालेका छन्। ट्याक्सी कोटेश्वरबाट भद्रकालीतर्फ गुड्दैछ। तिनकुने बानेश्वर बबरवाल हुँदै अगाडि बढ्दा सडकको वारपार रहेका बगैँचा, सडक बत्ती, ती सबै देख्दा ली कुआन खुसी हुन्छन्। भद्रकाली हुँदै शहीद गेट, नयाँ सडकको गेट, रानी पोखरी हुँदै ट्याक्सी दरबार मार्ग पुगेपछि ली कुआन क्लब जाने इच्छा व्यक्त गर्छन्। ड्राइभरले बिना हिचकिचाहट लिएर जान्छ। आज शुक्रबार थप रमाइलो हुन्छ। चारैतिर चुरोटको धुवाँले राज्य गरिरहेको छ। त्यसको रक्सीको गन्धले हैरा चनबुडा ठुलो स्वरमा बजेको सङ्गीतको धुनमा मस्तसँग नाच्दै गरेका आधुनिक युवा युवती देख्दा उनलाई सिङ्गापुरकै क्लबको याद नआएको होइन, तर उनको देशको क्लब र यो क्लबमा एउटा फरक छ। यहाँ भ्रष्टाचारी व्यापारी लाउरे बाबुका मस्त छोराछोरीदेखि दूर ग्रामीण बस्तीका शेरदेखि पाउसम्म पसिना बगाएर छोराछोरीलाई पढाउन काठमाडौँ पठाएका बाबुआमाका छोराछोरीसम्म छन्, तर उनकोमा त्यस्तो हुँदैन। क्लबको एक कुनामा बसेर बुढा यहाँको मिश्रित अनुभव गर्दैछन्। एकजना भर्खरै 30-35 वर्षको दारी पालेको कालो चस्मा लगाएको स्टाइलिस केटा हातमा चुरोट च्यापेर नजिकै आउँछ र सोध्छ, ब्रो लाइटर छ होला? यो प्रश्नसँगै आशा र विश्वासको उनको धरारा गर्ल्याम मडल्छ। उनी हतार हतार गरेर बाहिर निस्कन्छन्। बाहिर उही रात छ जुन उनको सिङ्गापुरमा पनि पर्छ। हुन त रात संसारका सबै ठाउँमा पर्छ, तर काठमाडौँको रात फरक छ। उनका चिम्सा आँखाले चारैतिर अँध्यारो नै अँध्यारो देख्छन्। अघि क्लबभित्र पस्नु अघि चम्किला देखेका बत्तीहरू अहिले मधुरा देखिन थालेका छन्। निश्चित छैन, केही बेर पछि बिहानको घाम झुल्कनु अघि नै ती निभ्न पनि सक्छन् र अँध्यारो हुन सक्छ स्वयं बिहानी पनि।